नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु आजको भिडियोमा मैले यो मोजाको डिजाइन लिएको छु एकदमै नयाँ डिजाइनको मोजा छ र हेर्दा पनि एकदमै राम्रो देखिने मलाई चाहिँ एकदम मन पर्यो त्यसैले मैले यसको भिडियो बनाइसकेको छु हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनु होला यसरी हेर्न सक्नुहुन्छ आजको यो डिजाइन जान्नको लागि तपाईले यो भिडियो अन्तिम समय हेर्नु पर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिले सम्म सब्स्क्राइब नगरेको भए प्लिज गर्दिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गर्दिनु होला जसले गर्दा तपाईहरुलाई भिडियो नयाँ भिडियो सम्बन्धी जानकारी हुनेछ र त्यसै गरेर प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ तपाई त्यसमा पनि जोडिन सक्नुहुन्छ र यो भिडियो अन्तिम सम्म हेर्नु र मन परेमा लाइक गर्नु शेयर गर्नु कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला आजको यो डिजाइन मैले 6 नम्बरको खुट्टाको साइजको लागि बनाएको छु यो 5 नम्बरको साइजलाई पनि हुन्छ हामीले स्टार्टिङ यहाँबाट गर्छौं योमा मैले यो माथिको डिजाइन पनि अलिकति फरक तरिकाले गराएको छु र त्यसै गरेर योमा दुईवटा कलर छ यस्तो सेम सेम कलर देखिन्छ तर अलिकति फरक हो यो र हाम्रो यो अरु सबै एउटै नै हो यो माथिबाट हामीले जुन राखेको छौ यो मात्रै अलिकति फरक छ मैले यो सजिलो तरिकाले सिकाउने प्रयास गरेको छु योमा यो भिडियोमा तपाईहरुलाई कस्तो लाग्छ तपाईहरुले पनि यो पुरै भिडियो हेर्नु भयो भने चाहिँ अवश्य जान्नु हुनेछ एकदमै सजिलो छ यो हेर्दा जतिकै आकर्षक देखिन्छ त्यति नै राम्रो छ र बुन्दा पनि एकदमै सजिलो छ धेरै टाइम पनि लाग्दैन योमा र यो विशेष गरेर कलेज गर्ल्सहरू टीनेजर गर्ल्सहरूको लागि र त्यसै गरी बच्चाहरूको लागि पनि एकदमै राम्रो देखिन्छ यो सरी हेर्न सक्नुहुन्छ तपाईले आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ आजको यो डिजाइनको लागि मैले दुईवटा कलरको धागो लिएको छु यो र 9 नम्बरको काटी ले बुन्न लागेको छु मैले यो 38 कलर राखेर योमा दुई साइडबाट सुल्टे सुल्टो बुनेर 22 वटा लाइन बनाइसकेको छु योमा 38 कलर छ मैले यो 6 नम्बरको खुट्टाको लागि बनाएको मैले अगाडि पनि भनिसकेको छु यो कति नम्बरको भनेर अब हामी योमा अर्को कलर राख्छौँ यो कलर राख्छौँ मैले अगाडि पनि भनेछु योमा 38 कलर छ तपाईँले आफ्नो खुट्टाको साइज अनुसारको बनाउन सक्नुहुन्छ मैले यो 6 नम्बरको खुट्टाको लागि बनाएको छु अब हामी योमा धागो चेन्ज गरेको छौँ योबाट हामी बुन्दै जान्छौँ हामी दुवै साइडमा सुल्टै सुल्टो बुन्छौँ तर हामी यहाँ घर पनि बढाउँछौँ साइड साइडमा चार चार घर बढाउँदै जाने हो एकपटक बढाउने यताबाट बुन्दै गएर हामी यता बढाउँछौँ भने यताबाट बुन्दै आएर फेरि यता पनि बढाउँछौँ हामी यो लास्टमा आयो अब योमा हामी बढाउँछौँ घर एक दुई तिन चार चार घर बढाइसकेपछि फेरि यसलाई पनि हामी सुल्टो नै बुन्छौँ बढाएको घरलाई पनि सुल्टो बुन्छौँ र अरू घर पनि हामी सुल्टो नै बुन्दै लास्टको घरलाई चाहिँ हामी उल्टो बुन्छौँ अगाडि धागो लिएर भने अरू घरलाई सबै हामी सुल्टो नै बुन्दै जान्छौँ यसरी सुल्टो बुन्दै यो लाइन पुरा गर्ने त्यसपछि हामी फेरि अर्को साइडमा यतातिर पनि बढाउँछौँ यसलाई हामी उल्टो बुन्छौँ लास्ट घरलाई अब फेरि हामी यहाँ
फेरि चार घर यता चार घर बढाएको छ त्यही अनुसार नै हामी योमा पनि चार घर बढाउँछौ 1 2 3 4 अब यसलाई पनि हामी सुल्टो नै बुन्दै जान्छौ यसरी सुल्टो बुन्दै जाने हो दुबै साइडमा अब हामी योमा कुनै घर बढाउँदैनौ अहिले अब योलाई चाहिँ हामीले यो एक लाइन भएको छ यो फरक कलरको धागोबाट बुनेको एक लाइन भयो यस्तै हामी अब योमा आठ लाइन बनाउँछौ एक लाइन भयो अब सात लाइन बुनेर यो आठ लाइन बनाउने त्यसपछि यसलाई तीन भाग गराएर फेरि घटाउँदै जाने हो त्यो भन्दा अगाडि म योमा फेरि सात लाइन बुनेर यो आठ लाइन पूरा गर्छु यसरी मैले आठ लाइन पूरा गरिसके 1 2 3 4 5 6 7 यो सँग आठ लाइन भयो र त्यसको साथसाथै मैले यसलाई तीनवटा भागमा पनि बाडिसकेको छु यता मैले 12 वटा घर राखेको छु त्यसपछि मार्कर 22 वटा घर मार्कर र यता 12 घर यसरी राखिसकेपछि अब हामी यो मार्करको साइड साइडको दुई दुई वटा घरलाई एक एक घर गराउँदै जान्छौ लास्टमा हाम्रो 14 घर बाकी रहने सम्म हामी योमा घटाउँदै जान्छौ त्यो कसरी घटाउने म हजुरहरूलाई भन्छु हामी उल्टोमा केही पनि गर्दैनौ उल्टोमा हामी सुल्टै सुल्टो बुन्छौ भने जब सुल्टो बुन्छौ त्यतिबेला हामी योमा मार्करको साइड साइडको घर चाहिँ घटाउँछौ यो दुईवटा घर छ यो मार्कर भयो यो दुईवटा घरलाई एउटा बनाउने यो मार्कर यता राख्ने र यो दुईवटा घरलाई पनि एउटा बनाउने अब यो सबै हामी बुन्दै जान्छौँ फेरि जब मार्कर आउँछ मार्करको साइड साइडको दुईवटा घरलाई हामी एउटा एउटा बनाउँदै जान्छौँ लास्टसम्म जबसम्म हाम्रो 14 घर बाँकी रहन्छ त्यहाँसम्म हामी घटाउँदै जान्छौँ उल्टोमा हामी केही पनि गर्दैनौँ उल्टोमा हामी यत्तिकै बुन्छौँ भने सुल्टो साइडमा हामी घटाउँदै जान्छौँ अब यो दुईवटालाई पनि घटाउने र यसलाई पनि घटाउने अरू यत्तिकै बुन्दै जाने अनि उल्टोमा हामी सबै उल्टो बुन् सरी सुल्टो बुन्छौँ उल्टोमा हामी कुनै घर घटाउँदैनौँ जब सुल्टो बुन्छौँ त्यति बेला मात्र घटाउँछौँ हामी अब यो लाइन हामी यत्तिकै बुन्छौँ कुनै घर घटाउँदैनौँ यसलाई यत्तिकै बुन्दै जाने हो कुनै पनि घर नघटाउने फेरि हामी सुल्टोतिर आयो सुल्टोमा हामी मार्करको साइड साइडमा घर घटाउँछौँ अब यो दुईटालाई फेरि एउटा बनाउने यो दुईटालाई पनि एउटा बनाउने अरू हामी यत्तिकै बुन्दै जान्छौँ र फेरि यहाँनिर आएर यो दुईटालाई पनि एउटा बनाउँछौँ र यो दुईटालाई पनि एउटा बनाउँछौँ लास्टसम्म हाम्रो योमा 14 घर मात्र बाँकी रहनु पर्यो 14 घर रहँदासम्म यो हामी घटाउँदै जान्छौँ र जब 14 घर बाँकी रहन्छ त्यसपछि हामी सिलाउँछौँ यसलाई त्यो कसरी सिलाउने म भन्छु पहिले त्योभन्दा अगाडि योमा 14 घरसम्म बनाएर म देखाउँछु हजुरहरूलाई यसरी मैले योमा 14 घर राखेको छु 1 2 3 4 5
7 14 भयो अब हामी यो मार्करलाई पनि निकाल्छौ र हामी एक लाइन सुल्टो पनि बुन्छौ अब हामीलाई मार्करको आवश्यक पर्दैन त्यसैले हामी यो मार्करलाई निकाल दिन्छौ यो मार्करलाई निकाल्ने र अब योलाई बुन्दै जाने हो यसरी निकाल्ने अगाडि धागो ल्याउनु र यसलाई उल्टो बुन्दिनु अब हाम्रो यो पूरा भयो अब यसलाई हामी सियोमा राखेर सिलाउँछौ अब यो सियोमा मैले धागो राखिसकेको छु यो बाटो हामीले एक एक घर गराएर निकाल्छौ यसरी यसलाई निकाल्ने र फेरि हामी यहीमा नै यसरी लान्छौ फेरि जसले गर्दा हामीले डबल गराउँछौ जसले गर्दा हाम्रो यो बलियो हुन जान्छ यसरी बनाएर अब यसलाई हामी सिलाउँछौ सुल्टो तरिकाले नै सिलाउँछौ हामीले यसलाई यताबाट यसरी सिलाउँदै जाने हो यहाँबाट यसरी सिलाउने फेरि योमा जाने फेरि योमा जाने त्यसै गरी फेरि योमा यसरी नै हामी यहाँसम्म सिलाउँदै जाने यहाँसम्म सिलाउने हो यही नै तरिकाले सिलाउने हो योभन्दा अगाडिको डिजाइनहरूमा पनि मैले यो तरिकाले सिलाउन सिकाएको छु तपाईँले त्योमा पनि हेर्न सक्नुहुन्छ एउटा एउटा घरबाट हामी यसरी सिलाउँदै जाने यहाँसम्म सिलाएर म देखाउँछु हजुरहरू हामी यसरी सिलाउँदै लास्टमा आइसकेको छ यसलाई यसरी सिलाइदिनु हाम्रो यो भयो अब यसलाई भित्रभित्र गराइदिनु यसलाई पहिला गाँठो पारिदिनु यहाँनिर र यसरी यो बनाउँदै जाने यसलाई काट्दिनु यो धागो अब हामीलाई काम चाहिँदैन अब यो सँगसँगै धागोलाई पनि यहाँ बाँधिदिनु अनि यसलाई पनि चुडाउने अब यसलाई हामी सिलाउँछौँ यो साइड हामी सिलाउँछौँ त्यसपछि के गर्ने म भन्छु त्योभन्दा अगाडि यो सिलाएर देखाउँछु हजुरहरू मैले यो सिलाइसकेँ यस्तो देखेको छ सिलाएपछि अब हाम्रो यो तयार भइसकेको जस्तो हो तर हामीले यो डेकोरेट गर्न बाँकी नै छ यस्तो बनाउन बाँकी नै छ त्योभन्दा अगाडि चाहिँ हामीले यो खालको डिजाइन राख्छौँ त्यो कसरी राख्ने म भन्छु हजुरहरूलाई र त्यसको साथसाथै हामी यसरी यसलाई डेकोरेट गराउँछौँ योमा अब यो कलरको यही कलरको धागो सुरुमा त हामी यसलाई नट गराउँछौँ नट बनाइसकेपछि बल्ल हामी त्योमा बुन्छौँ यो बीचको भागमा हामी यसलाई बनाउँछौँ यसरी सिङ्गल गराउँदै जाने प्रत्येक घरमा जाने हो तर हाम्रो योमा चाहिँ घटाउँछौँ हामीले जस्तै तिनवटा घर बुनिसक्यो हामीले अब योमा एक
2 र यो 3 यो 3 वटालाई हामी एउटै नै बनाउँछौ फेरि यो मा जाने अब चाहिँ हामी एउटा एउटा गराउँदै आउँछौ प्रत्येकमा हामी यसरी बुन्दै जान्छौ अनि यहाँ आउँदा चाहिँ हामीले यो तीनवटालाई फेरि एउटा बनाउँछौ यो पुरै चाहिँ हामीले राउन्डमा एक-एक कर्बाट यसरी बनाउँदै जान्छौ प्रत्येकमा तर यहाँ आएपछि चाहिँ हामीले तीनवटालाई एउटा बनाउँछौ त्यो भन्दा अगाडि यहाँसम्म बनाएर देखाउँछु म अब यहाँबाट हामी फेरि एउटा बनाउँछौ 1 2 र यो 3 योलाई एउटा बनाउने एक दुई र यो सँग 3 अब यो मा लगेर जोड दिनु यसरी जोड्ने जोडिसकेपछि एक सिक्री लिएर अब हामी यतातिर जादैनौ फेरि फर्केर हामी यतै नै आउँछौ योमा यसरी बुन्ने फेरि हामी अर्कोमा यसरी बनाउँदै आउँछौ यो एकदमै ध्यान दिएर हेर्नु होला हामी बुन्दै यताबाट जान्छौ तर यो डिजाइन बनाउनको लागि यो डिजाइन बनाउनको लागि हामी फेरि फर्केर यतै नै आउँछौ हाम्रो बुनाई चाहिँ यता बुन्दै यताबाट जाने हो उल्टो तरिकाले तर हामी बुन्दै उल्टो तरिकाले आइराखेका छौ त्योमा चाहिँ ध्यान दिनु होला फेरि यसलाई यस्तो गराउने फेरि सेम एउटै हो तर हामी बुन्दै यता जाने ठाउँमा यता आको छ त्यति मात्रै फरक हो अरु चाहिँ एउटै नै हो यसरी बुन्दै योमा चाहिँ हामी कुनै घर घटाउने बढाउने छैन योमा हामी सिधै बुन्छौ यस्तै तरिकाले हामी पहिलो लाइनमा चाहिँ यहाँनिर घटाएको थियो तीनवटा घरलाई एउटा बनाएको थियो यताको साइड र यताको साइडमा अरु चाहिँ हामी यतिकै बुन्दै जान्छौँ अब फेरि हामी यो डिजाइनको यो बुन्दै जाने र यहाँनिर आएर हामी फेरि यसलाई सक्छौँ अब यही तरिकाले नै बुन्दै जाने यही तरिकाले बुन्दै जाने हो म यो पुरा गरेर देखाउँछु हजुरहरूलाई अब यो सँगै हाम्रो यो बनाएर सक्यो यसलाई अब हामी यहाँनिर चुडाइदिन्छौँ अब यो धागोलाई फेरि भित्रतिर लिएर यसलाई यो दुईटालाई गाठो पारिदिने अब यो हाम्रो तयार त भयो यसको लागि अब हामी यो आँखा जस्तो बनाउँछौ त्यसपछि यो पनि बनाउँछौ यो बो त्यो कसरी बनाएको छ यो हेरेर अगाडिकोमा हेरेर त्यही अनुसारको यो बनाउने म यो बनाएर योमा मैले 1 2 3 4 5 6 वटा लाइन पुरा गरेको छु यो 6 वटा लाइनबाट अब 1 2 3 वटा यहाँसम्म बनाउँछु यसरी बनाउने मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको छु यो कसरी गराउने भनेर योमा पनि हेर्न सक्नुहुन्छ तपाईँले अब योमा लगेर भित्रतिर राखिदिनु र यो दुईटालाई जोडेर गाठो पारिदिनु अब यो भयो हाम्रो अब यता पनि हामीले त्यही अनुसारको यो जसरी बनाएको छ त्यही अनुसारको यता बनाउँछौँ
त्यसपछि यो बो कसरी बनाउने म हजुरहरुलाई भन्छु अब हामी यो बो बनाउँछौ सुरुमा सिक्रीले के सरी यो कुरुसले बनाएको हो यो सुरुमा हामीले यसलाई नट बनाएर पाँच सिक्री लिने एक दुई तीन चार पाँच अब योमा गएर जोड दिनु एक दुई तीन चार सिक्री लिने अनि एक भयो यो फेरि अर्को चोटी ट्रिबल धागो लिएर योमा यसरी बुन्नु एक दुई तीन फेरि त्यही नै रिपिट गर्दै जाने हो मैले यो बो बनाउने तरिका पनि पहिलाको भिडियोमा राखिसकेको छु त्योमा पनि हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो यो सिक्री जुन तानेको छ चार सिक्री त्यसपछिको यो त्यो सँगसँगै पाँचवटा भयो अब फेरि हामी चार सिक्री तान्छौँ दुई तिन चार अनि योमा गएर हामी स्लिप स्टिच दिन्छौँ यसरी र फेरि चार सिक्री लिने एक दुई तिन चार र यही नै रिपिट गर्ने यो जुन यताको बनाएको छ त्यही नै रिपिट गर्दै जाने यसरी बनाउँदै जाने हाम्रो चारवटा भयो फेरि एउटा बनाएर फेरि पाँच सरी चार सिक्री लिने दुई तिन चार सिक्री लिएर योमा स्लिप स्टिच दिने अब योमा सक्यो हाम्रो यो यसलाई हामी सिलाउने जति राखेर चुडाइदिनु धागो र यही धागोबाट नै तपाईँले यसलाई यसरी घुमाउन सक्नुहुन्छ यसलाई यसरी यसलाई यसरी फेरि डबल चोटी यसरी गाँठो पारिदिनु र यसलाई अब हामी योमा गएर सिलाउन सक्छौँ फेरि यसरी राख्ने यसलाई यसरी राखेर अब यसलाई तपाईँले हामी जसरी अगाडिको बनाएको थियो त्यही अनुसारले पनि बनाउन सक्नुहुन्छ भित्र लगिराख्नु पर्दैन धागो चाहिँ बाहिरबाट आयो यसलाई यसरी बनाइदिनु हाम्रो यो सिलाइ पर्छ त्यही भएर अलिकति गाह्रो छ योमा सिलाउनु अब योमा लगेर यसरी जोड दिनु अब यसलाई काट्दिनु हाम्रो यो पनि तयार भयो अब हामी यो डिजाइन बनाउँछौँ त्यो कसरी बनाउने म भन्छु हजुरहरूलाई यो हामीले यही धागोबाट नै बनाएको हो
अब यसलाई चाहिँ सुरुमा हामीले 60 सेन्टिमिटर जति चाहिँ यसरी लिनु यसरी यसको 60 जति लियो भने चाहिँ यो ठीक हुन्छ धेरै नतन्काएर ठिक्कको बनाएर यसरी लिनु अब यसलाई काट्दिनु यस्तो हामीलाई 15 वटा चाहिन्छ जुन यो अहिलेको यो धागो छ यो जुन 60 सेन्टिमिटर को यो हामीलाई 15 वटा चाहिन्छ यही अनुसारको बनाउँदै जानि हो हामीलाई योमा 15 वटा चाहिन्छ म यो बनाएर यस्तै गराएर काटेर पूरा गरेर भन्छु हजुरहरुलाई त्यसपछि यो कसरी राख्ने त्यो पनि भन्छु हामी यो बीचको 8 वटा घरमा पहिला बनाउँछौ त्यसपछि फेरि दोस्रो पटक चाहिँ 7 वटा घरमा बनाउँछौ 1 2 3 यो 4 5 6 7 र यसँग 8 यहाँसम्म बनाउँछौ हामी त्यो कसरी बनाउने भन्दा यो धागो छ जुन हामीले अघि काटेको यो धागोलाई यसरी डबल गराउने र यो क्रुसले जुन हामी अघिको घरमा बनाउँछौ भनेको थियो त्यही घरमा हामी यसरी राख्ने यसरी राखेर यसलाई यसरी गाठो पार्ने फेरि अर्कोमा योमा जाने यसलाई पनि अघि चाहिँ गराएर यसरी बनाउने यो दुईवटा भयो अब हाम्रो 8 वटा बाकी छ त्यसपछि फेरि म भन्छु हजुर हामीले योमा यसरी 8 वटा बनाइसक्यो 4-4 वटा अब यसलाई यता माथि राख्नु र जुन हामीले यो बनाएको छ र यो बनाएको छ यसको बीचमा जुन देखिराखेको छ बीचमा त्योमा बनाउने फेरि अब हामी यो लाइनमा 7 वटा बनाउँछौ अब यहाँनिर बनाउने यसलाई यसरी बनाउनु एउटा भयो यसरी गराउँदै हाम्रो योमा 7 वटा फेरि बनाउने यसरी हाम्रो योमा तल्लो लाइनमा 7 वटा र माथिको लाइनमा 8 वटा गरेर भयो 15 वटा अब हामी यसलाई एउटैमै राख्छौ र जुन यो डिजाइन छ हाम्रो यो डिजाइन यसलाई बनाउँछौ यो कसरी बनाएको भन्दा यसलाई यसरी खोलेको हो अरू केही पनि होइन योमा यसलाई यो जुन हाम्रो यो धागो बेटरेको छ यो धागोलाई यसरी खोलेको यसरी खोल्दै जाने हो यसरी खोल्दै एउटालाई खोल्यो हामीले अब यस्तै गर्दै हामीले प्रत्येक यो 15 वटा छ यो 15 वटा सबैलाई खोल्ने हो यही नै तरिकाले म यो पुरै खोलेर हजुरहरूलाई देखाउँछु मैले यसरी सबै खोलिसकेँ यो धागो अब हामीले योमा यो डिजाइन बनाउँछौँ त्योभन्दा अगाडि हामीले योसम्म बनाउँदासम्म कुन खुट्टाको लागि भनेर चाहिँ यो त्यति हुँदैन छुटाउनु पर्दैन तर जब हामी यो डिजाइन बनाउँछौँ यो डिजाइन बनाउँदा चाहिँ हामीले दुवै खुट्टाको लागि फरक फरक बाट बनाउँछौँ जस्तै यो देब्रे खुट्टाको लागि हामी यताको साइडबाट गराउँछौँ भने यो दाहिने खुट्टाको लागि हामी यताको साइडबाट बनाउँछौँ
त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ यो बनाउँदा सम्म चाहिँ हामीलाई कुनै खुट्टाको परेन त जब हामी यो डिजाइन राख्छौ यो डिजाइन राख्दा चाहिँ हामीले योमा राइट र लेफ्ट खुट्टाको लागि फरक फरक गराउनु पर्ने हुन्छ अब यसलाई अलिकति यसरी लिनु र यहाँ नेर बाँधिनु यो डिजाइन बनाउनको लागि यो डिजाइन बनाउनको लागि यसलाई यहाँ यसरी बाँधिने र त्यसपछि के गर्ने म भन्छु हामी यसलाई यसरी कुरुसबाट यो धागोलाई राख्छौं कानेर हो त्यहाँनेर नै योलाई यसरी गराउने र यो जुन यो छ यसलाई यसरी बाँध्ने यसलाई यसरी बाँधिदिनु अनि यसलाई चाहिँ काट्दिने यो धागोलाई काट्ने हो जुन अघि हामीले यसलाई यसरी बाँधेको छ योलाई पनि यो बाँकीलाई पनि योमा लगेर यसरी बाँध्ने यहाँनिर धागोले यसलाई पनि बाँधेर म देखाउँछु हजुरहरूलाई अब यो बाँधिसकेपछि यसलाई पनि काट्दिनु र यो जुन बचेको धागो छ यसलाई हामी यसरी यसलाई तीन भाग गराउने तीन भाग गराएर जसरी हामीले चुल्ठी बाँड्छौँ त्यसरी नै यसलाई पनि बाँड्दै आउने यसरी लिने र यसलाई यसरी चुल्ठी बाँड्दै यो तरिकाले यसलाई यहाँ लिएर यसरी जोड्दिने यहाँनिर जोड्दिने यसरी हामीले अगाडिको जसरी जोडिराखेका छौँ त्यही तरिकाले नै धागो बाँधेर यसलाई पनि जोड्दिने यहाँनिर यसरी जोड्दिने हामी जोड्नुभन्दा पहिला यसलाई बाँध्छौँ यसलाई धागोले बाँधिदिनु यसरी बाँधिदिनु र योलाई पनि काट्दिनु यसलाई पनि अहिले हामी मिलाउँछौँ त्योभन्दा अगाडि हामी यो फुल कसरी बनाउने म त्यो भन्छु हजुरहरूलाई र जुन यो धागो छ यसलाई पनि काट्दिनु यो फुल बनाउनको लागि हामी यो सेतो कलरको धागो लिउँछौँ यो कुरुसले बनाएको हो सुरुमा हामी योमा नट बनाउँछौँ र पाँच सिक्री लुज लुज गरेर पाँच सिक्री यदि तपाईँले टाइट बुन्नुहुन्छ भने त्योमा छ सिक्री ल्याउनु यदि लुज गराउनुहुन्छ भने पाँच सिक्री लिँदा हुन्छ दुई तिन चार पाँच अब यसलाई जोड्दिनु अब एक सिक्री लिने र यो भित्र यसरी बुन्ने एउटा भयो दुई तिन तिन घर बनाइसकेपछि एक सिक्री लिएर योमा यसरी स्लिप स्टिच दिनुहोस् फेरि एक सिक्री र यो तिनवटा बनाउनु फेरि
एक दुई तीन र फिर एक सिक्री लिएर योमा यसरी स्लिप स्टिच दिनो फिर एक सिक्री लिएर यस्तो तीनवटा बनाउने हामीले योमा टोटल पाँचवटा बनाएको छ एक दुई तीन चार पाँचवटा छ यो दुईवटा भयो अब तीनवटा बनाएर यसलाई कम्प्लिट गराउने म यो पुरा तीनवटा बनाएर यो टोटल यो पाँचवटा बनाएर देखाउँछु हजुरहरूलाई योमा हामीले पाँचवटा बनाइसक्यो एक दुई तीन चार पाँचवटा भयो अब यसलाई चाहिँ योमा लगेर जोडेर यसरी स्लिप स्टिच दिएर चुटाइदिनु यो हाम्रो फुल बन्यो यो धागोलाई भित्र तिर ल्याइदिनु अब योमा हामी यो जुन रातो छ यो डिजाइन राख्छौँ यसरी लिनु हामीले यो सिलाउने जति अलिकति राख्ने बाँकी पछि गाँठो पार्दा सजिलो हुन्छ र यसलाई यसरी एक दुई तीन चार पाँच पटक यसरी गराइदिनु र यसरी बिस्तारै यसलाई तान्दै यसरी गराउनु र यो सियोको धागोलाई यताबाट यसरी लिइदिनु यो भयो हाम्रो अब यसलाई हामी यसमा जोड्छौँ जस्तै हामीले योमा एउटा दुईवटा तीन चार पाँच र योसँग छवटा राखेको छ त्यसै गरेर नै योमा पनि त्यही तरिकाले नै राख्ने हो यहाँनिर यसरी जोड्ने तपाईँले सियोले पनि गराउन सक्नुहुन्छ यसलाई निकाल्ने र यो क्रुसको सहायताले यसरी यसलाई यसलाई अब यहाँनिर गाँठो पारिदिनु ठिक्क हाम्रो यो जहाँनिर जोडेको छ त्यसलाई नै हुने गरेर यसरी गाँठो पारिदिने यस्तो देखियो हाम्रो यो यही तरिकाले तपाईँले योमा राख्नु अब त्यसपछि योमा पनि राख्नु बीचमा पनि राख्नु यसलाई यसरी बीचमा पनि राख्नु र यता पनि राख्नु यसरी राख्नु तपाईँले योमा नराखेर योमा नराखेर यो तीनवटा र यो पछाडिको पनि मात्र पनि राख्न सक्नुहुन्छ यसलाई सबै ठाउँमा पनि यसरी राख्न सक्नुहुन्छ यसरी म यो सबै ठाउँमा यसरी नै राखेर देखाउँछु हजुरहरूलाई यसरी मैले यो राखेँ अब हाम्रो लास्टमा एउटा बाँकी छ त्योभन्दा पहिले हामी यो डिजाइन बनाउँछौँ यो डिजाइन बनाउँछौँ र त्यसपछि बल्ल यो हामी फुल एट्याच गर्छौँ मैले यो डिजाइन बनाइसकेको छु यो मैले आठवटा सिक्रीबाट बनाएको हो म तपाईँहरूलाई छवटा सिक्रीको भन्छु त
तपाईले योमा यो भन्दा ठूलो साइजको जस्तै 10 वटा पनि गराउन सक्नुहुन्छ र 6 वटामा पनि बनाउन सक्नुहुन्छ यो चाहिँ 8 को हो म तपाईहरुलाई 6 वटामा बनाएर देखाउँछु 1 2 3 4 5 6 एक्स्ट्रा एउटा 7 वटा भयो र हामी एउटाले छोडेर दोस्रोबाट यसरी सिंगल क्रस बुन्छौ यो यसरी बुन्दै एलाई यो बुन्यो फेरि 6 सिक्री लिने 1 2 3 4 5 6 एक्स्ट्रा एउटा 7 र योमा बुन्दै आउने यसरी यो बनाउने हो फेरि अर्को लिने 1 2 3 4 5 6 7 वटा भयो अब फेरि यो बाट नै यसरी बनाउँदै यो मालेर जोइन्ट गर्ने अब यसलाई यसरी सुरुकोमा लगेर जोड दिनु र यसलाई जुडाइदिनु धागो योमा यसरी अट्याच गर्ने हो यो मैले पहिला नै 8 वटाको बनाइसकेको छु एउटामा फेरि सानो एउटामा ठूलो हुन्छ त्यही डिजाइनले नै बनाउने हो तपाईले यसलाई अगाडीतिर पनि राख्न सक्नुहुन्छ यसरी यहाँ एता मैले चाहिँ राखेको छैन योमा र अब हामी योमा जोड्छौं यसरी योमा जोड्छौं यो फुल सँग यसलाई पनि जोड दिन्छौं म यो जोडेर देखाउँछु मैले योमा पनि राखिसके अब यसलाई पनि अलिकति काट दिन्छौं अलिकति मिलाएर हाम्रो तयार भयो यसरी हेर्न सक्नुहुन्छ एकदमै राम्रो देखिएको छ विशेष गरेर टीनेजर केटीहरुको लागि झनै राम्रो देखिन्छ यो र बच्चाहरुलाई पनि राम्रो देखिन्छ यसरी हेर्न सक्नुहुन्छ पछाडिको साइडमा पनि छ मैले अघि भने चाहिँ यसलाई पनि तपाईहरुले यसरी योमा अट्याच गर्न सक्नुहुन्छ यो फुल नराखेर यो मात्र पनि राख्न सक्नुहुन्छ यसरी र मैले योमा फुल राखेको छु हाम्रो यो डिजाइनको मोजा तयार भइसक्यो मैले यो अगाडि पनि भनेको छु यो 6 नम्बर साइजको लागि बनाएको भनेर यो 5 नम्बरको साइजलाई पनि सजिलैसँग हुन्छ र तपाईले अलि यो भन्दा सानो साइजमा बनाउनुहुन्छ भने मैले यो 38 घरबाट सुरु गरेको र 9 नम्बरको काटीले बुनेको हो यदि तपाईले 10 नम्बरको काटी प्रयोग गर्नुहुन्छ र 6 नम्बरकै साइजको लागि बनाउनुहुन्छ भने त्योमा तपाईले 42 घर 40 घर राख्न सक्नुहुन्छ र तपाईले यदि तपाईले यो भन्दा ठूलो साइजको बनाउनुहुन्छ भने त्योमा फेरि अलिकति घर बढाएर जस्तै 7 नम्बर 8 नम्बरको साइजको लागि बनाउनुहुन्छ भने तपाईले 8 देखि 10 घर बढाएर बुन्न सक्नुहुन्छ 10 नम्बरको काटीले हो भने त्यसै गरेर
यो भन्दा सानो साइजको बनाउनुहुन्छ भने तपाईले त्योमा 5 देखि 6 घर पनि कम गराउन सक्नुहुन्छ जस्तै मैले यो भने अघि पनि भनेछु 38 घरको र 9 नम्बरको काटीले बुनेको हो यो यदि 10 नम्बरको काटी प्रयोग गर्नुहुन्छ भने तपाईले त्यही अनुसारको घर राख्नु पर्ने हुन्छ हाम्रो उमा माथि बाट मात्र हामीले अलिकति डिजाइन दिएका छौ यो अरु सबै एउटै डिजाइन हो पहिला जसरी बुनेको थियो त्यही अनुसारकै हो त्यो सहीले तपाईले यो सजिलैसँग बुन्न सक्नुहुन्छ यो कसरी बनायो कसरी बनाउने हो भनेर चाहिँ तपाईले त्यसमा अलिकति कन्फ्युज हुनु पर्ने छैन यो एकदमै सजिलो छ र अलिकति हामीले योमा डिजाइन दिएका छौ तपाईले यो पुरै भिडियो हेर्नु भयो भने यो पनि सजिलै बुन्न सक्नुहुन्छ यो पनि मैले सिकाएको छु यो पनि बनाउन सिकाएको छु तपाईले यो आफूलाई कुन आवश्यक पर्छ त्यो अनुसारको साइजमा बनाउन सक्नुहुन्छ र आजको यो भिडियो कस्तो लाग्यो तपाईलाई मन परेमा लाइक गर्नु शेयर गर्नु र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र बुनाई सम्बन्धी भिडियो हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नु होला धन्यवाद